म चाहिँ अहिले त्रिवेणी गाउँपालिकाको चाहिँ प्रेस संयोजकको रूपमा भक्कर मात्र भने पढाइ चाहिँ अहिले एलएलबीको चाहिँ म चाहिँ थर्ड इयर। कृतिकाजी, तपाईँ योभन्दा पहिले चाहिँ हराउनु भएको थियो होइन, धेरै श्रोता दर्शकहरूले त रेडियो माध्यमबाट कुरा गर्नुपर्छ भन्ने मेरो एउटा मान्यता थियो। मेरो सबैभन्दा एउटा लक्ष्य भने के छ भने पिएचडी गर्नुपर्छ है भन्ने सहजीकरण गरिदिनु होला र त्यहाँका जनताहरूलाई चाहिँ जहाँ शोषण अत्याचार दमन भइरहेको छ त्यसको विषयवस्तुमा पनि तपाईँहरूले चाहिँ त्यहाँको समाजमा दबाइएर राखिएको कुरीति र कुसंस्कार विरुद्धको आवाज जहाँ हुनुहुन्छ आइपुग्यो घुमफिर मिडिया तपाईँकै माझ। सत्य तथ्य खोज खबर र मनोरञ्जनको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमै रहेको घन्टीलाई पनि थिच्नुहोस्। वेलकम इन घुमफिर मिडिया, प्लीज लाइक कमेंट शेयर एंड सब्सक्राइब आवर चैनल, थैंक्स फॉर वाचिंग। आदरणीय दर्शक वृन्द, यहाँहरूलाई हार्दिक स्वागत साथै अभिवादन। म दीपक फुन घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा उपस्थित भएको छु। यहाँहरूको माझमा सधैँ जस्तै विभिन्न खालको विषयवस्तुमा भिडियो लिने क्रममा आज एकजना पाहुना हुनुहुन्छ हाम्रो यो स्टुडियोमा। स्टुडियो त नभनौँ, यो घुमफिर मिडिया हो, त्यही भएर चाहिँ घुमफिर मिडिया जाने क्रममा चाहिँ जहाँ जहाँ जस्तो खालको कन्टेन्ट भेट्छौँ त्यस्तै खालको कन्टेन्ट ल्याउँछौँ। आज स्क्रिनमा देखिसक्नु भएको छ एकजना पाहुना हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। धन्यवाद। सर्वप्रथम हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई आफ्नो परिचय राखिदिनुहोस् न। नमस्ते, म प्रतिज्ञा मगर, मेरो घर चाहिँ त्रिवेणी गाउँपालिका 4 रोल्पा पर्छ। म चाहिँ अहिले त्रिवेणी गाउँपालिकाको चाहिँ प्रेस संयोजकको रूपमा भर्खर मात्र कार्य छु। प्रेस संयोजक भन्नुभयो, र अरू अन्य कुनै सङ्घ संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ कि? म चाहिँ गैर सरकारी संस्था महासङ्घ रोल्पा जिल्ला शाखाको चाहिँ सचिव छु। त्यस गरी मेरो पत्रकारिता क्षेत्र चाहिँ यहाँभन्दा पहिले जुन म 66 सालदेखि चाहिँ गाउँबिच एफएम भन्ने सल्यानदेखि नै म पत्रकारिता क्षेत्रमा आबद्ध भएँ। अहिले पनि म त्यसैमा छु सर। अहिले पनि त्यसमै हुनुहुन्छ? हजुर। अनि तपाईँको पढाइ कहाँसम्म पुर्याउनु भयो अहिले? मेरो पढाइ अहिले जस त्रिभुवन विश्वविद्यालयबाट मैले चाहिँ नेपाली विषयमा चाहिँ एमएड गरेँ भने त्यही त्रिभुवन विश्वविद्यालयबाट चाहिँ पोलिटिकल साइन्सबाट पनि एमएड गरेको छु भने पढाइ चाहिँ अहिले एलएलबीको चाहिँ म चाहिँ थर्ड इयरको रनिङमै। त्यसो भए अहिले चाहिँ कानुन विषयमा पनि लिएर पढ्दै हुनुहुन्छ? हजुर, म पढिरहेको छु सर। कस्तो हुँदो रहेछ फरक फरक विषयहरू रोजेर पढ्दाखेरि? जस मेरो सानैदेखि रुचि चाहिँ कानुनीमा चाहिँ भएकोले पनि मलाई त्यो फरक फरक विषय लिएर पढ्दाखेरि चाहिँ त्यो कानुन विषयमा चाहिँ सबैभन्दा इन्ट्रेस्ट अथवा त्यो मेरो रोजाइ भएको कारणले गर्दा चाहिँ मलाई त्यो सजिलो त लाग्यो। तर यता फेरि मेरो पोलिटिकल सेक्टर भनेपछि पोलिटिकल क्षेत्र चाहिँ म सानैदेखि पोलिटिकल सेक्टरमा पनि एउटा विद्यार्थी सङ्गठनको त्यो विद्यालय इकाइ कमिटी हुँदै म जिल्लासम्म एउटा बसेकोले पनि त्यो पोलिटिकल विषय पनि जस त्यस सजिलै लाग्यो भनौँ, यस्तै हो। पारिवारिक ब्याकग्राउन्ड भन्नुपर्दा तपाईँको परिवारहरू चाहिँ पहिलेदेखि नै राजनीतिमा होमिनु भएको थियो कि, त्यही भएर चाहिँ तपाईँलाई यो राजनीतितिर पनि प्रभाव पऱ्यो कि? होइन, त्यस्तो मेरो पारिवारिक व्याकरण भन्ने हो भने मेरो बुवा चाहिँ टिचर हुनुहुन्थ्यो, मम्मी चाहिँ व्यापार गर्नुहुन्थ्यो। त्यसमा चाहिँ उहाँहरूले र बुवाले चाहिँ अब पोलिटिकल त गरे पनि त्यस्तो गर्नुहुन्थ्यो, तर अङ्कल चाहिँ एउटा जिल्लासम्म पनि विद्यार्थी सङ्गठनबाट आएको कारणले गर्दा पनि होला। त्यो मात्र पनि होइन, म सानैदेखि के जस्तो अरूले भन्छन् लोकसेवातिर जानुपर्छ के अरे थाई जागिर खानुपर्छ भन्ने, तर मेरो चाहिँ त्यो मान्यता भएन। किनभने म सधैँभरि एउटा पोलिटिकल बेसमा चाहिँ जब म 9 क्लास जुगारमा पढ्थेँ त्यो बेला चाहिँ हामी भर्खर भर्खर शान्तिकाल स्थापना भइसकेपछि अनेरा छोपीबाट चाहिँ जम्मा 2 मात्रै त्यो मेरो साथी पूजा र म मात्रै भएँ त्यो यहाँबाट जिल्लाबाट गएको साथीले कमिटी गठन गरिदिनु भयो। त्योदेखिबाट म आबद्ध भइसके पछाडि त्यो पोलिटिकल बेसमा भइसकेपछि पनि होला म यतातिर चाहिँ मेरो बडी यतै हुनुपर्छ चासो हुन थालेको छ। एकदमै खुसी लाग्यो तपाईँसँग यसरी कुराकानी गर्नु पाउँदा, र विशेष गरी राजनीतिक क्षेत्रमा पनि हात हाल्नु भएको छ र त्यति मात्र होइन पत्रकारिता क्षेत्रमा पनि यसरी अगाडि बढिराख्नु भएको छ र विशेष गरी प्रेस संयोजकमा पनि काम गरिराख्नु भएको छ त्रिवेणी गाउँपालिकामा। कति गाह्रो छ प्रेसबाट काम गर्दाखेरि यहाँलाई?
गाह्रो कामहरू गर्दा सबै गाह्रो नै हुन्छ, तर त्यसलाई सजिलो बनाउने चाहिँ आफू कतिको त्यो विषयमा पोख्त छ अथवा त्यो आफ्नो कुरा हो अथवा आफ्नो हातमा हुन्छ भन्ने कुरा चाहिँ म लाई लाग्छ र म त्यसै गरी चाहिँ काम गरिरहेको छु। पहिले म योभन्दा पहिले चाहिँ म पत्रकारिता क्षेत्रमा मात्रै थिएँ, तर त्यो प्रेस संयोजकमा भइसके पछाडि त्यो त्रिवेणी गाउँपालिकामा भएका ती गतिविधिहरूलाई बाहिर ल्याउने र त्यहाँ भएका ती त्यो भएका ती सूचनामूलक कुराहरू के छन् त्यो कुरालाई चाहिँ मिलाउने गरिन्छ। हुन त अहिले बुझ्ने कस्तो बुझिन्छ, प्रेस संयोजक भन्ने बित्तिकै त्यो त्रिवेणी गाउँपालिकाको समाचारलाई चाहिँ बाहिर लैजानुपर्छ है भन्ने मान्छेको आम मान्छेहरूको बुझाइ छ, तर म त्यो होइन भन्छु। किनभने त्यहाँ भएको ती गतिविधिहरू त्यहाँ भएका सूचनामूलक कुराहरूलाई चाहिँ मिलाउनुपर्छ अथवा त्यहाँ भएको ती सूचनामूलक कुराहरूलाई बाहिर लैजानुपर्छ, मिडियासम्म लैजानुपर्ने एउटा दायित्व हो। अर्को कुरा चाहिँ त्यहाँ भएका ती जुन त्रिवेणी गाउँपालिकामा भएका ती विकासात्मक बाटोहरू छन्, त्यहाँ अफिसियल कुराहरू छन्, त्यो कुरामा एउटा समन्वय गर्ने पनि प्रेस संयोजकको भूमिका हो जस्तो लाग्छ मलाई। पहिलेका कुराहरू हेर्ने भने चाहिँ पहिले चाहिँ संघीयता पनि थिएन र विभिन्न भनौँ धेरै समस्या थियो, विभिन्न काम गर्ने क्रममा रोल्पाको सदरमुकाम लिबाङ धाउनु पर्थ्यो, तर अहिले चाहिँ गाउँ गाउँमा गाउँपालिका सिंहदरबार भन्ने जस्तै गाउँ गाउँमा भएको छ र त्यहाँ चाहिँ खबरदारी गर्नको लागि पनि जुन तपाईँहरू एउटा प्रेस एउटा पत्रकारिताको भूमिका पनि खेलिराख्नु भएको छ, धेरै खुसी लागिरहेको छ। जस्तै भनौँ न अब जुन हुन त हरेक राजनीतिक क्षेत्रमा हेर्ने भने विभिन्न समस्याहरू देखिरहेको हुन्छ, तर पनि तपाईँहरूले चाहिँ एउटा त्यहाँ भएको जुन समस्याहरू छ त्यसलाई समाधान गर्नको लागि एउटा पत्रकारिताको पनि ठुलो भूमिका चाहिन्छ मलाई जहाँसम्म लाग्छ होइन। जसरी भनिन्छ नि पत्रकारहरूलाई चाहिँ विश्वले चाहिँ हेर्दाखेरि चौथो अङ्ग भन्छ, तर पनि वास्तवमा मलाई कस्तो लाग्छ भने पत्रकारिता भनेको अझ पहिलो सेकेन्ड दोस्रो नै हुनुपर्थ्यो जस्तो लाग्छ। किनभने पत्रकारले विभिन्न गाउँघरमा गुम्सिएका होइन विभिन्न एकदमै समस्याहरू दुःख पीडाहरूमा हुर्केका मानिसहरूको पनि कुराहरू बोल्ने गर्छ। पहिले त्रिवेणी गाउँपालिका थिएन तर पनि गाविस थियो, अहिले चाहिँ गाउँपालिका भइसकेपछि त्यहाँ कस्तो खालको विकासहरू पनि भएको छ यसको बारेमा जानकारी दिनुहुन्छ कि सम्पूर्ण दर्शक महानुभावहरू माझमा? एकदमै जब त्यो संहिता पहिले संहिता जब लागू नहुँदा अथवा त्यो स्थानीय चुनाव नहुँदाको पहिलेको त्रिवेणी गाउँपालिका र अहिलेको त्रिवेणी गाउँपालिकामा धेरै फरक छ। किनभने पहिले जुन त्यो त्रिवेणी गाउँपालिका एउटा अँध्यारोमा सबै जनताहरू हुनुहुन्थ्यो, एउटा प्रत्येकको घरमा बिजुली गएको थिएन, अहिले चाहिँ प्रत्येकको घरमा 80% चाहिँ हाम्रो त्रिवेणी गाउँपालिकामा चाहिँ बिजुली बत्तीहरू चाहिँ पुगेको अवस्था छ भने, अर्को कुरा चाहिँ एउटा महत्त्वपूर्ण कुरा के छ भने अहिले शिक्षामा विभेद नहोस् भन्ने कुरा हामी प्रत्येकचोटि हामी कुरा उठाउँछौँ, हामी विद्यार्थी सङ्गठनदेखि लिएर राजनीतिक हरेक सेक्टरमा ल शिक्षामा विभेद हुनुहुँदैन, यहाँ भएका जति पनि छोराछोरीले चाहिँ समानतामा पढ्नुपर्छ भन्ने आमको बुझाइ छ र त्यो हाम्रो एउटा जहिले पनि त्यो कुरा चाहिँ हामी बुलन्द गरेर उठाइरहेका हुन्छौँ। त्यस कारणले पनि त्रिवेणी गाउँपालिकाले एउटा भन्नै पर्ने कुरा के गरेको छ भने जुन त्यो बोर्डिङ स्कुलहरू लाई चाहिँ सरकारीमा चाहिँ मर्ज गरेको छ, मिलाएको छ र त्यहाँ त्रिवेणी गाउँपालिकामा भएको बोर्डिङहरू सबैले मर्ज गरेको छ भने एउटा मात्रै बोर्डिङ छ त्यो नुवागाउँको बोर्डिङ हो, त्यो पनि एउटा मर्ज गर्ने प्रक्रियामा गइरहेको छ सर। यो मर्ज गरिसके पछाडि त्यहाँका शिक्षकहरू होइन त्यहाँका रोजीरोटी त खोस्यो होला नि त? त्यो त स्वाभाविक, जस्तो भने जहाँ विकास हुन्छ त्यहाँ विनाश हुनु स्वाभाविकै हुन्छ सर। हामी कस्तो बुझ्छौँ भने विकास एकैछिनमा होस् भन्छौँ तर विकास भन्ने कुरा बिस्तारै हुन्छ र अर्को कुरा के बुझ्नुपर्छ भने जहाँ विकास हुन्छ त्यहाँ विनाश हुन्छ, स्वाभाविक कोही साथीहरू अथवा कोही सरहरू छुट्नुभयो होला तर सबैजना चाहिँ जुन त्यो योग्यताको अनुसार त्यहाँ विषयका अनुसार चाहिँ त्यो बोर्डिङ पढाउने सरहरूलाई पनि सरकारी स्कुलमा कति सरहरूलाई चाहिँ त्यसमा मिलाउने गरेको छ सर। पछिल्लो समयमा हामी के सुन्थ्यौँ भने जुन ठाउँ ठाउँमा गाउँपालिका नगरपालिका भइसकेपछि एक गाउँपालिका बराबर एउटा रेडियो पनि हुनुपर्छ भन्ने कुरा जस्तो हामी सुन्थ्यौँ, तपाईँ एउटा पत्रकारिताको नाताले के कति जानकारी पाउनु भएको छ, त्रिवेणी गाउँपालिकामा रेडियो खुल्ने कस्तो सम्भावना छ? हाम्रोमा अहिले तत्कालको लागि चाहिँ त्यो छैन सर, अब त्यो त पछि भविष्यले बताउला होइन, रेडियोहरू हुनुपर्छ। अहिलेको परिवेश भनेको एउटा संसारको युग पनि हो, संसार बिना हामी जति अहिले संसार छ अथवा यो सूचनामूलक कुराले गर्दा पनि हामी यत्रो संसार एकै ठाउँमा भएको जस्तो अनुभूति गरेका छौँ, हामीले एक ठाउँ खबर अर्को ठाउँमा प्राप्त गरेका छौँ, तर अहिले त्यो रेडियो खोल्ने र त्यो तत्कालको लागि त्यो त्रिवेणी गाउँपालिकाले चाहिँ त्यस्तो अवस्थामा सोचेको छैन सर, तर पछाडि चाहिँ
त्यो चाहिँ अब उहाँहरूले हाम्रो जुन जानुभएको छ हाम्रो अध्यक्षज्यू उपाध्यक्षज्यूहरू त्यहाँ भएको कार्यपालिकाहरू जुन त्यहाँ भएको सरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ त्यो के डिसिजन लिनुहुन्छ त्यो कुरा हो भने हामीले चाहिँ त्यहाँ भएको एउटा रेडियो पल्लवी छ उहाँसँग सहकार्य गरिरहेका छौँ अनि रेडियो सुनसरी रेडियो होलिरीसँग पनि हामी सहकार्य गरेर हाम्रो गतिविधिलाई अगाडि बढाएका छौँ। अनि प्रतिज्ञाजी तपाईँ योभन्दा पहिले चाहिँ हराउनु भएको थियो होइन, धेरै श्रोता दर्शकहरूले त रेडियो माध्यमबाट पनि सुन्नुहुन्थ्यो पहिले गाउँबेसी जुन रेडियो सल्यानमा रहेको गाउँबेसी एफएममा चाहिँ काम गर्थेँ भन्नुभयो, त्यसपछि पछाडि चाहिँ रेडियो रोल्पामा पनि केही समय चाहिँ गर्नुभयो। हजुर, म रेडियो रोल कप्रुकोटदेखि चाहिँ त्यसपछि चाहिँ म यो लिबाङमा आइसकेपछि रेडियो रोल्पा अनि त्यसपछि म चाहिँ एउटा पत्रकारिता सेक्टरमा भइसके पछाडि यहाँ रेडियो रोल्पामा आएर चाहिँ लिबाङको सदरमुकाम रोल्पाको सदर लिबाङमा आएर चाहिँ काम गर्न थालेँ। त्यस पछाडि लगत्तै चाहिँ पढाइ पुरा गर्नुपर्छ भन्ने मेरो एउटा मान्यता थियो। मेरो सबैभन्दा एउटा लक्ष्य भने के छ भने पिएचडी गर्नुपर्छ है भन्ने एउटा त्यो मनमा सानैदेखि दृढ विश्वास छ। त्यस कारणले पनि म पढ्नको लागि चाहिँ काठमाडौँ बसेँ। समथिङ काठमाडौँमा 3 वर्ष बसेँ, जस म हराए जस्तै भयो सर। त्यहाँको पढाइ पुरा गरिसकेपछि फेरि पनि भन्छ नि उडी गएको चरी आफ्नै गाउँघरमा फर्किन्छ भने चाहिँ फेरि फर्केर आएको छु। पक्कै पनि उहाँहरूको माया ममता जस्तो हाम्रो उहाँहरूको पहिले थियो त्यस्तै हुन्छ भन्ने पूर्ण अपेक्षामा पनि छु। तपाईँहरूको साथ र सपोर्ट पनि भइरहन्छ। जुन यस्तो लाग्छ नि प्रतिज्ञाजी, कस्तो भने गाउँघरको मान्छेहरू सहर बजारमा गएपछि एकदम गाह्रो हुन्छ भन्ने जस्तो हल्ला सुनिन्छ। हुन त अब यो सदरमुकाममा त्यति ठुलो बजार त होइन, तर यहाँ रोल्पाबाट काठमाडौँ जाँदाखेरि कति गाह्रो हो यहाँलाई? मलाई त्यति गाह्रो होइन सर, किनभने म प्रायःसो पहिले पनि म धेरै ठाउँमा यस्ता कार्यक्रममा हिँडिरहेको थिएँ। काठमाडौँ पनि म चाहिँ पहिले पनि यही एनजिओ फेडरेसनको अन्तर्पार्टी महिला सञ्जाल जिल्ला अध्यक्ष हुँदाखेरि चाहिँ म जुन त्यो 4 दिनको कार्यक्रममा गएको थिएँ त्यहाँ जाँदा चाहिँ पहिले एकदमै गाह्रो भएको थियो, तर पनि म त्यो गाह्रोलाई चाहिँ एकदमै सहज रूपमा बनाउनुपर्छ भन्ने हेतुले नै म त्यो ठाउँमा चाहिँ 1 हप्तापछि त्यहाँ बसेको थिएँ कि। त्यही भएर पनि मलाई त्यस्तो गाह्रो चाहिँ भएन, तर समग्र रूपमा यहाँबाट त्यहाँ जस्तो काठमाडौँ राजधानी गइसकेपछि गाह्रो चाहिँ हुन्छ सर, किनभने हामी यहाँबाट गइसकेपछि त्यहाँ भएको त्यहाँको वातावरण त्यहाँको रहनसहनसँग मात्रै पनि होइन कि त्यहाँको कुरासँग हामीलाई ऊ हुन के अरे घुलमिल हुन चाहिँ स्वाभाविक रूपमा गाह्रो हुने त भइहाल्छ। तर मलाई अरू जस्तो एकदमै गाह्रो हुन्छ भन्ने कुरा जुन म एसएलसी दिने बित्तिकै सल्यान जाँदा गाह्रो भएको थियो नि त्यति गाह्रो चाहिँ महसुस गरेन म चाहिँ पहिलेदेखि बाहिर। हजुर, हामी चाहिँ अलि विषयवस्तुभन्दा अलि बाहिरतिर गएका थियौँ उहाँको बारेमा बुझ्नको लागि, फेरि अगाडिको विषयतिर जाउँ। तपाईँ एउटा प्रेस संयोजकको व्यक्ति भएको कारणले होइन, अबको दिनहरूमा चाहिँ अब करिब 2 वर्ष छ बाँकी, अब त्यो गाउँपालिकामा के कस्तो योजनाहरू बनाउनु भएको छ? अब 2 वर्ष मैले भन्दा पनि उहाँहरू जुन प्रमुखमा हुनुहुन्छ उहाँहरूले त्यो योजना बनाउने सर, उहाँहरूको योजना हुन्छ त्यसपछि तपाईँहरूले चाहिँ सहजीकरण गर्नु सहजीकरण गर्ने मात्र सर, त्यो बारेमा चाहिँ उहाँहरूलाई नै हामीले सुधार राम्रो हुन्छ है उहाँहरूलाई उहाँसँग बुझ्दा राम्रो हुन्छ। जनप्रतिनिधि हुनुहुन्छ उहाँको प्रशासकीय अधिकृत हुनुहुन्छ उहाँहरूलाई सोध्दै भए राम्रो हुन्छ। कतिपय ठाउँहरूमा कस्तो छ भने विभिन्न गाउँपालिकाहरूमा चाहिँ प्रेस संयोजक पनि हुनुहुन्न रे भन्ने कुरा सुन्छौँ, खास प्रेस संयोजकलाई चाहिँ बजेटहरू माथिबाटै छुट्टिएको हुन्छ या त गाउँपालिकाले छुट्याउने हो के हो यसको बारेमा तपाईँहरूलाई के थाहा छ कि? जस्तो त्यो बजेट त सर त्यो गाउँपालिकाबाटै हो जस्तो लाग्छ मलाई। बजेट चाहिँ तपाईँहरूलाई चाहिँ कस्तो चौमासिक दिनुहुन्छ कि या त मासिक नै तपाईँहरूलाई चाहिँ दिइराख्नु भएको छ? मासिक नै हो सर, मासिक। ठिकै छ, राम्रोसँग गर्नुहोस्, त्यहाँ चाहिँ रहेका विभिन्न समस्याहरूको सहजीकरण गरिदिनु होला र त्यहाँका जनताहरूलाई चाहिँ जहाँ शोषण अत्याचार दमन भइरहेको छ त्यसको विषयवस्तुमा पनि तपाईँहरूले चाहिँ त्यहाँको गाउँपालिकामा चाहिँ राम्रोसँग होइन उठाउन नसकेको कुराहरू पनि उठाइदिनु होला, मेरो तर्फबाट यही भन्न चाहन्छु है। हस् ल सर, हुन्छ, धन्यवाद। आफ्नो समयको बावजुद पनि हामीलाई यो घुमफिर मिडियामा आएर केही कुरा राखिदिनु भयो, तपाईँलाई धेरै धन्यवाद दिन्छौँ र आगामी श्रृङ्खलामा पनि भेट भयो भने फेरि यसरी कुराकानी गर्नेछौँ। र अन्त्यमा तपाईँलाई मैले सोध्नै छुट्याएको र यो सोधेको भए त्यो भन्ने थिएँ कि जस्तो केही छन् भने भन्न सक्नुहुन्छ?
त्यस्तो केही छैन सर, यहाँ तपाईँले जुन यो बोल्ने मौका दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति पनि दर्शक श्रोता हुनुहुन्छ उहाँहरूलाई पनि, जुन म हराएको थिइनँ फेरि आएको छु, तपाईँहरूको माया ममता हामीसँग सधैँ रहिरहनेछ भन्ने कुरा राख्दै म तपाईँलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण घुमफिर मिडिया परिवारलाई पनि धन्यवाद दिन चाहन्छु सर। हुन्छ, धन्यवाद।